ओम शान्ति। आज 2079 साल वैशाख 15 गते बिहिबार तदनुसार 28/4/2022 को बाबाको मधुर महावाणी छ। मिठे बच्चे, अब फर्केर घर जानु छ, त्यसैले देहको भान छोड्दै जाऊ। म यति राम्रो छु, धनवान छु, यी सबै कुरा छोडेर आफूलाई आत्मा सम्झ। त्रिकालदर्शी बाबा हामी बच्चाहरूलाई समयको सङ्केत दिँदै हुनुहुन्छ र त्यसको लागि तयारी के गर्ने त्यो कुरा हामीलाई बताउँदै हुनुहुन्छ कि बाबा भन्नुहुन्छ कि अब घर फर्किने बेला भएको छ, त्यसैले घर जानको लागि हामी आत्मा यस शरीरलाई यही छोडेर जान्छौँ, त आत्मा मात्रै हामी घर जान्छौँ। त्यसैले यस शरीरमा रहँदा रहँदै पनि देह भानलाई छोड्ने अभ्यास गर्नु जरुरी छ। त बाबा भन्नुहुन्छ कि हामी जो देह अभिमानवश म धनवान छु, रूपवान छु भन्ने जुन किसिमको हाम्रो स्मृति मानस पतलमा रहेको हुन्छ, त्यसलाई अब बिर्सेर त्यस कुराहरूलाई छोडेर हामी आफ्नो सत्य स्वरूप, आत्मिक स्वरूपमा स्थित हुनु जरुरी छ। त्यसैले स्वयं आफूलाई आत्मा सम्झिने यो अभ्यास हामीले निरन्तर गरिरहने। प्रश्न: कुन निश्चय वा धारणाको आधारमा तिमी बच्चाहरूले आफ्नो तकदिर उच्च बनाउन सक्छौ? कुन चाहिँ निश्चय भएमा अथवा कुन चाहिँ कुराको धारणा हामीले गरेको खण्डमा हामी बच्चाहरूले आफ्नो तकदिरलाई उच्च बनाउन सक्छौँ त? के गर्नुपर्छ होला आफ्नो तकदिर उच्च बनाउनको लागि? चिन्तन गर्नुहोला र साथै सबैले आफ्नो रीतिले जवाफ तयार गरिसक्नु भएको छ। त बाबा के जवाफ दिनुहुन्छ हामी कुरा सुनौँ। पहिलो निश्चय हुनुपर्छ, म आत्मा हुँ। तकदिरलाई उच्च बनाउनको लागि हामीले कुन चाहिँ कुरा निश्चय गर्नुपर्छ वा धारणा गर्नुपर्छ त? पहिलो छ कि पहिला हामीमा यो निश्चय हुनुपर्छ कि म आत्मा हुँ। अब मैले शरीर छोडेर फर्केर घर जानु छ। म आत्माले शरीर छोडेर घर फर्केर जानु छ, त्यसैले यस दुनियासँग दिल लगाउनु छैन। छोड्ने कुरामा दिल लगाउनु छैन। यदि छोड्ने कुरामा हाम्रो दिल लाग्छ भने हाम्रो आत्मालाई कष्ट हुन्छ, दुःख हुन्छ। त्यसैले यो छोड्ने चिजहरू सबै अब भुल्नु छ। र दोस्रो हामीले निश्चय गर्नुपर्ने कुरा के छ भने हामीलाई पढाउने र साथै लैजाने को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। हामी उहाँको श्रीमतमा चल्नुपर्छ। बाबा जसले हामीलाई साथमा लैजानुहुन्छ, पढाउनुहुन्छ भने बाबाले जुन हामीलाई श्रीमत दिनुहुन्छ त्यसमा चल्नुपर्छ। श्रीमतमा चलेर आफ्नो अथवा आफ्ना मित्र सम्बन्धीको कल्याण गर्नु छ। बाबाको श्रीमतमा चल्नाले हाम्रो पनि कल्याण हुन्छ र साथै अन्य मित्र सम्बन्धीहरूको पनि कल्याण हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि श्रीमतमा चलेर आफ्नो अथवा आफ्ना मित्र सम्बन्धीको कल्याण गर्नु छ। जुन बच्चा श्रीमतमा चल्दैन वा पढाउने बाबामा जसलाई निश्चय छैन, ऊ कुनै कामको छैन। पाइको पनि काम छैन भन्छ नि, त कस्तो बच्चाहरू त? जसले बाबाको श्रीमतलाई पालन गर्दैन अथवा श्रीमतमा चल्दैन र साथै पढाउने बाबाप्रति निश्चय राख्दैन भने त ऊ कुनै कामको छैन। ऊ चल्दा चल्दै हराउँछ। केही समय बाबाको ज्ञानमा चल्छ, फेरि हराइहाल्छ, अर्थात् बाबाको हात
छोडिदिन्छ। तकदिर उच्च बनाउन सक्दैन। बाबाको हात छोड्छ भने तकदिर कसरी बन्छ? त्यसैले उसले आफ्नो श्रेष्ठ भाग्य बनाउन सक्दैन। गीत छ ओम नमो शिवाय। ओम शान्ति। तिमी बच्चाहरू बसेका छौ र जान्दछौ बाबाको सन्मुख बसेका छौ। कुनै सन्यासी, उदासी, मित्र, सम्बन्धी आदिको सामुन्ने त बसेका छैनौ। हामी कसको सन्मुख बसेका छौँ? स्वयं परमात्मा भगवान शिव बाबाको सन्मुख। जान्दछौ हामी वास्तवमा अति प्यारो बाबा जसलाई जन्म जन्मान्तर याद गर्छौँ उहाँको सन्मुख बसेका छौँ। कसको सन्मुख बसेका छौँ? जो हामी सबैका अति प्यारा बाबा जसलाई हामीले जन्म जन्मान्तर खोज्यौँ। जन्म जन्मान्तर मिल्नको लागि हामीले कता कता हामीले खोजी गर्यौँ त यस्तो बाबाको सन्मुख हामी बसेका छौँ। हामी पनि जीवन सधैँ उहाँको बच्चा बनेका छौँ। सन्यासीहरूका त शिष्य बन्छन्। रहन त आफ्नै घरमा रहन्छन् नि। उनीहरू शिष्य कहलाउँछन् तर फलो गर्दैनन्, हैन? गुरुको फलोवर्स भन्छ, शिष्यहरू भन्छन्। त गुरुले त घरबार छोडेर आउनु भएको, सन्यास लिनु भएको, तर उनको फलोवर्सहरूले, शिष्यहरूले त घरबार छोड्दैनन्, घरमै बस्छन्। त फलो कसरी भयो? तिमी बच्चाहरूले फलो गर्नु छ। बुद्धिमा यो याद रहोस्, म आत्मा हुँ। जहाँ बाबा जानुहुन्छ त्यहाँ हामी जान्छौँ। हामी सबै आत्माको बाबा शिव बाबा परमधाममा रहनुहुन्छ त हामी आत्माहरू पनि परमधाममा जान्छौँ। निराकार बाबा परमधामदेखि यहाँ आउनु भएको छ पतितलाई पावन बनाउन। यो पतित संसार, पतित सृष्टि, पतित मनुष्यलाई पावन बनाउनको लागि उस परमधामदेखि यस धरतीमा आउनु भएको छ। आउनुहुन्छ पतित दुनियाँमा, पतित शरीरमा, जो पहिले नम्बर पावन थिए, जसले 84 जन्म भोगेका छन्, उनमा नै बसेर यो सबै सम्झाउनुहुन्छ। यहाँ धेरै बच्चाहरू बसेका छन्। शिक्षकले कुनै एकलाई मात्र पढाउँछन् र? भगवान वाच केवल अर्जुन प्रति यस्तो त हुन सक्दैन। बच्चाहरूलाई थाहा छ हामी आत्माहरू बाबाको सन्मुख बसेका छौँ। अरू कुनै पनि सत्सङ्गमा यस्तो सम्झिँदैन। तिमीलाई सम्झाइन्छ तिमी अब फर्केर जानु छ, शरीरलाई त त्यही छोड्नु छ। त्यसैले देहको भान छोड्दै जाऊ। म यति राम्रो छु, धनवान छु, यो सबै छोड्नु छ। म आत्मा हुँ यो निश्चय गर्नु छ। हैन? यो रूप पनि त माटोमा मिल्नेछ, धन पनि त माटोमा मिल्नेछ। त यो सब खतम हुने चिज, यसको अभिमान राख्नु कुनै फाइदा छैन। त्यसैले जो अविनाशी सत्ता आत्मा हो त्यसको सत्य स्वरूपमा स्थित हुनु जरुरी छ। त्यसैले बाबा भन्नुहुन्छ कि म आत्मा हुँ यो निश्चय गर्नु छ। बाबालाई याद गर्दा गर्दै बाबाको साथमा जानु छ। शिव बाबा भन्नुहुन्छ मलाई त देह अभिमान हुन सक्दैन, किनकि मेरो त आफ्नो देह छैन। शिव बाबाको त कुनै देह नै छैन। त्यसैले बाबामा कहिल्यै देह अभिमान हुन सक्दैन। बाबाले देह लिनुहुन्छ केवल सेवाको लागि, केही समयको लागि। तिमी आत्माहरूमा पनि देह अभिमान कहाँ थियो र? जब तिमी मेरो पासमा थियो, फेरि तिमीले 84 जन्म पाठ खेल्यौ। तिमीले भन्छौ हामीले राज्य भाग्य लिएका थियौँ, फेरि गुमायौँ। अब फेरि तिमीलाई मुक्तिधाम फर्केर
फर्काएर लैजान आएको छु। शरीरलाई त लैजान्न, यो पुरानो शरीर हो, यसको भान बुद्धिद्वारा तोड्नु छ। बाबाले हामीलाई साथमा लैजानुहुन्छ, केवल हामी आत्मालाई लैजानुहुन्छ, यो शरीरलाई त लैजानुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ यो देह भानलाई बुद्धिद्वारा तोड्नु छ अथवा भुल्नु छ। रहनु पनि आफ्नो गृहस्थ व्यवहारमा छ। यो कुनै सन्यास मठ होइन, आफ्नो घरबारलाई पनि सम्हाल्नु छ। उनीहरूले त छोडेर जान्छन्, बाबाले बच्चाहरूबाट छुटाउनुहुन्न। बाबा भन्नुहुन्छ तिमीले आफ्ना बच्चाहरूलाई याद दिलाऊ, शिव बाबालाई याद गर, सम्झाइराख, ताकि उनलाई पनि शिव बाबासँग प्यार होस्। शिव बाबा कति मिठा र प्यारा हुनुहुन्छ। सबैलाई यहाँ बसाइदियो भने बच्चाहरूलाई कसले सम्हाल्छ? यस्ता यहाँ धेरै बच्चाहरू छन् जो यहाँबाट शरीर छोडेर जान्छन्, फेरि अर्को जन्म लिएर आउँछन् बाबासँग वर्षा लिन। उनीहरू मिल्छन् पनि। यो निश्चय हुनुपर्छ, म आत्मा हुँ। कुन कुराको निश्चय हुनुपर्छ कि म आत्मा हुँ। यो शरीर छोडेर फर्केर जानु छ। यहाँ हाम्रो दिल लाग्दैन। यो संसार जसलाई छोड्नुपर्छ त यसमा हाम्रो दिल लाग्दैन। सन्यासीहरूले भन्छन् ब्रह्म तत्त्वमा लीन हुन्छौँ। अनेक मत मतान्तर छन्। यहाँ त एक बाबा हुनुहुन्छ, बाबा आउनुभएको छ हामी बच्चाहरूलाई फर्काएर लैजान। सत्युगमा यी सबै धर्म थिएनन्। अहिले सत्युग स्थापना भइरहेको छ। अहिले बाबा अवतरण हुनुभएको छ। तिमी अहिले नयाँ बनिरहेका छौ। हामी आत्मा त उही हो। उही आत्मा कहिले नयाँ त कहिले पुरानो कसरी बन्छौँ त? जब हामीमा अनेक किसिमको अशुद्धता आउँछ, अर्थात् हामीमा अशुद्धिपना रहन जान्छ अथवा देह अभिमान आउन थाल्छ, त फेरि हामी पुरानो हुँदै जान्छौँ। अनेक विकार विकृतिहरू आउन थाल्छ, त आत्मा पुरानो हुन थाल्छ। जब यो अशुद्धता विकृतिहरू विकारहरू समाप्त हुँदै जान्छ, त आत्मा फेरि नयाँ बन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी अहिले नयाँ बनिरहेका छौ। अवतरण एकको लागि भनिन्छ। धेरैले लेख्छन् बाबा हाम्रो जीवनमा राम्रो परिवर्तन आएको छ। कहिले कहिले थोरै क्रोध आउँछ, हो बच्चाहरू यो त हुन्छ नै। बिमारी झट्टै कहाँ छुट्छ र? सबै गुण निस्कँदा निस्कँदा निर्गुण बनेका छौ। अब सर्वगुणवान बन्नु छ। तिमीलाई अथाह धन मिल्छ, त्यहाँ लोभको त कुनै कुरै हुँदैन। यहाँ लोभवश कति चोरी आदि गर्छन्। हाकिमको लापरवाहीले अन्नका गोदाम खराब हुन्छन्, फेरि जलाइदिन्छन्। खराब भएपछि फेरि जलाइदिन्छन्। यहाँ त मनुष्य भोकै मर्छन्। भएको अन्नको आएर फेरि जलाइदिन्छ भने अर्कोतिर फेरि खान नपाएर भोकै मर्छन्। तिमीले सम्झन्छौ हामीलाई शिव बाबाले पढाउनुहुन्छ। पहिला जबसम्म कसैलाई यो निश्चय हुँदैन कुन कुरा कि शिव बाबाले हामीलाई पढाउनुहुन्छ, कुनै कामको नै हुँदैन। यदि कसैलाई शिव बाबाले हामीलाई पढाउनुहुन्छ भन्ने कुरामा निश्चय छैन भने ऊ कुनै कामको छैन। बाबाले सम्झाउनु भयो तिम्रो आत्मा पतित बनेको छ, अहिले पावन बनिरहेको छ। श्रीमतमा अवश्य चल्नु छ। आफ्नो मत चलाउनु हुँदैन। मित्र सम्बन्धीहरूलाई श्रीमतद्वारा कल्याण गर्नु छ।
पत्र लेख्नु छ, श्रीमतमा लेखेनौ भने अकल्याण गर्छौ। धेरै छन् जसले लुकाएर पत्र लेख्छन्। बाबा शिक्षक बस्नु भएको छ, त्यसैले बाबालाई बताउनु पर्छ। बाबाले तिमीलाई यस्तो पत्र लेख्न सिकाउनुहुन्छ जुन पढ्नेवाला रोमाञ्चित हुन्छ। पत्र पढ्दा पढ्दै खुसी, उमङ्ग, उत्साह बढ्छ। बाबाले मनाइ गर्नुहुन्न, तोड निर्वाह गर्नु छ। नत्र च्यारिटी बिगिन्स एट होम कसरी हुन्छ, हैन? कल्याण आफ्नो घरबाट सुरु गर भन्नुहुन्छ। त चिठी लेख्छौ भने, उनीहरूलाई सम्झाउँछौ भने तब त उनीहरूको कल्याण हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कति छन् जो श्रीमतमा चल्दैनन्, त्यसैले हराउँछन्। तकदिरमा छैन भने चल्न सक्दैनन्। यस्ता धेरै पुरुष आउँछन् जसका स्त्री आउँदैनन्, मान्दैनन्। शिव बाबाले लेख्नुहुन्छ, तिमी त कमजोर छौ, उनलाई पनि सम्झाऊ। तिमीले त प्रतिज्ञा गरेकी थियौ आज्ञा मान्छु भनेर। तिमीले आफ्नी स्त्रीलाई नै बस गर्न सक्दैनौ भने विकारलाई कसरी बस गर्न सक्छौ? तिम्रो कर्तव्य हो स्त्रीलाई आफ्नो हातमा राख्नु, प्यारले सम्झाउनु। शास्त्रहरूमा यी सबै यस समयका कुरा लेखिदिएका छन्। तिमी ब्राह्मणहरू पनि पहिला बुद्धु थियो, अहिले बाबाले बुद्धिमान बनाउनु भएको छ। केही पनि जान्दैनथ्यौँ, बुद्धु थियौँ भने त बाबाले नै हामीलाई ज्ञान दिनुभएर, शक्ति दिनुभएर बुद्धिमान बनाइदिनु भएको छ। तिमीलाई थाहा छ, शिव बाबाले 5000 वर्ष पहिला यस्तै पार्ट खेल्नु भएको थियो। 5000 वर्ष अगाडि पनि बाबाले हामीलाई ज्ञान दिनु भएर बुद्धिमान बनाउनु भएको थियो भने अहिले फेरि बाबा बनाउँदै हुनुहुन्छ। यसरी नै सम्झाउनु भएको थियो। यी ब्रह्माले पनि बुझिसकेका छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। जसले राम्रोसँग सेवा गर्छन् उनै फरिस्ता बन्छन्। जसले राम्रो तरिकाले सबको सेवा गर्छ, कल्याण गर्छ, उद्धार गर्छ भने त उनै फरिस्ता बन्छ। यदि हिसाब किताब रह्यो भने सजाय खानुपर्छ। अहिले तिमी सम्मुख बसेका छौ। शिव बाबाले तिमीलाई सुनाउनुहुन्छ, यस्तो नसम्झ। ब्रह्माले सुनाउनुहुन्छ। शिव बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब नाटक पुरा हुँदैछ। तिमीले मसँग योग लगायौ भने पवित्र बन्छौ। बाबा के भन्नुहुन्छ कि यदि मसँग तिमीहरूले योग लगाउँछौ भने तिमीहरू पवित्र बन्छौ। त हामी सबै पवित्र बन्न चाहन्छौ नि, हैन? चाहन्छौ भने जरुर त्यसको उपाय पनि गर्नुपर्छ। त्यसको उपाय हो बाबाको याद। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, अब नाटक पुरा हुँदैछ। तिमीले मसँग योग लगायौ भने पवित्र बन्छौ। तिमीलाई थाहा छ अहिले प्रियतम लिन आउनु भएको छ। तिमीलाई पढाउनु पनि हुन्छ। कति आश्चर्य छ, तिमी कति सौभाग्यशाली छौ। एकको श्रीमतमा चल्नुपर्छ नि। भन्नुहुन्छ तिमी सबैभन्दा श्रेष्ठ हौ। म श्री श्री हुँ, तिमीलाई श्री श्री श्रेष्ठ बनाउँछु, श्रेष्ठ दुनियाँ बनाउँछु। यहाँ कति पतित छन् र आफूमाथि स्त्रीको उपाधि राख्न लगाउँछन्। तिमीले रावणमाथि विजय प्राप्त गर्दै जान्छौ। तिम्रो आत्मारूपी सुईमा खिया लागेको छ। अब चुम्बक आएर सफा गर्नुहुन्छ। चुम्बक को त शिव बाबा। सफा भयो भने उहाँको साथै जान्छौ। खिया निकाल्नको लागि के गर्ने? आत्मामा जो खिया लागेको छ त्यो खिया मेटाउनको लागि, निकाल्नको लागि बाबालाई याद गर।
माताहरूले श्री कृष्णको मुखमा मक्खन देख्छन्, त्यो हो स्वर्गरूपी मक्खन। दुई बिराला आपसमा लड्छन्, मक्खन कसलाई मिल्छ? श्री कृष्णलाई नै मिल्छ। श्री कृष्णले एक्लै कहाँ राज्य गर्छन्? श्री कृष्णले मात्रै त सतयुगमा राज्य गर्नुहुन्न न, कि उहाँको साथमा सबै हुनुपर्छ हैन। राजा राजकुमार हुन्छ भने जरुर उनको मातपिता हुन्छ, उनको मित्र सम्बन्धी हुन्छ। सूर्यवंशी चन्द्रवंशी घराना चल्छ, त्यसपछि फेरि राजाहरूको घराना आउँछ। उनीहरू पनि धेरै पछिसम्म चलिरहन्छ। पछि प्रजाको प्रजामाथि राज्य हुन्छ। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई पाठ खेल्न पठाउनु भएको थियो। स्वर्गमा हामी धेरै सुखी थियौँ। 21 जन्मको वर्षको यहाँ नै गाइन्छ। ती कन्याहरूले 21 जन्मको लागि वर्षा दिलाउँछन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। तैपनि कसै कसैको बुद्धि, कसै कसैको पुरानो सडेको अवगुण निस्कँदैन। बाबा के भन्दै हुनुहुन्छ कि बाबाले नै हामीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। कन्याहरूले नै 21 जन्मको वर्षा दिलाउँछन्, किनकि बाबाले माता कन्याहरूको शिरमाथि के राख्नु भएको छ? ज्ञानको कलश। त जब ज्ञान सुनाउँछन् त बाबाको बन्छ भने फेरि 21 जन्मको उद्धार हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबा ठुलो मार्शल पनि हुनुहुन्छ। बाबाको साथमा धर्मराज पनि छन् हैन। बाबा धर्मराज पनि हुनुहुन्छ। यदि श्रीमतमा चलेनौ भने उहाँको दाहिने हात धर्मराज पनि छन्। बाबाको गोदमा जन्म लिएर फेरि त्यहाँ गएर मर्छन्। त्यसैले कति घाटा पर्छ। श्रीमतमा चल्दैनन् भने मर्छन्। कति सम्झाउँछु, केवल बुद्धिले सम्झ। बाबा म हजुरको हुँ। हामी कसका हौँ? बाबाकै हौँ हैन। त्यसैले बाबासँग यसरी मिठा मिठा कुराकानी गर्ने, बाबा म हजुरकै हुँ। यति बेला दुनियाँ सारा पत्थर बुद्धि छ। यी बाबाले पनि भन्छन्, मैले शास्त्र आदि पढेको थिएँ, केही जान्दैन थिएँ। यदि कसैले भन्छ मलाई यो शिक्षा गुरुद्वारा मिलेको छ, त्यसो भए के गुरुद्वारा एउटालाई मात्र शिक्षा मिल्छ र? गुरुका शिष्य त धेरै हुन्छन्। यदि गुरुको शिक्षा लिएको हुन्थ्यो त गुरुको पदवी पनि लिनुपर्ने हो। यो कुरा नै बेग्लै छ। शिव बाबाले यिनीद्वारा शिक्षा दिएर सबैबाट बुद्धि योग हटाउनुहुन्छ। एकै पटकमा सबै थोक छुटाइदिनु भयो। धेरै बच्चाहरूले पनि यस्तै गरे। भट्टी बन्नु थियो। पाकिस्तानमा बच्चाहरूको कति सम्हाल भयो। बुद्धिमानको बुद्धि बाबा बस्नु भएको थियो। हामीले पाकिस्तान सरकारसँग भन्थ्यौं अनाज राम्रो मिल्दैन। तुरन्त हाकिमले भनिदिन्थे जे चाहियो मन परेको लैजानुहोस् हैन। उनीहरूले पनि धेरै ठुलो सहयोग दिए। बुद्धिको ताला खोल्ने बाबा हुनुहुन्थ्यो। सहन त केही गर्नुपर्छ। कुमारीहरूले कति कुटाई खान्छन्, कति याद गर्छन्। बाबा कमाल छ। हजुरको के छ? बाबा के गर्नुहुन्छ? कमाल गरिदिनुहुन्छ। त्यसैले बाबासँग भन्छौँ कि बाबा कमाल छ हजुरको, हामीलाई ईश्वरीय चिट्ठा मिल्छ। बच्चाहरू कति मिठो बन्नु छ, प्यारले चल्नु छ, घरकालाई पनि उठाउनु छ। रचयिता यदि भागे भने रचनाको के हाल हुन्छ? सन्यासीहरूको
यो पाठ थियो। त्यति बेला पवित्रताको आवश्यकता थियो। सारा खेल यस्तै बनेको छ। सारा राजधानी यहाँ स्थापना भइरहेको छ। सतयुगमा पतितहरूलाई पावन बनाइँदैन। यो सङ्गम युग नै प्रख्यात छ। बाबा भन्नुहुन्छ, मैले पहिले पनि भनेको थिएँ, कल्प कल्पको सङ्गम युगमा आउँछु, हैन? हर कल्पको सङ्गम युगमा बाबा आउनुहुन्छ। बाबाले यो वचन दिनुभएको थियो। रावण राज्य हो नि। सन्यासीले सदैव शान्ति माग्छन्, सुखलाई मान्दैनन्। भन्छन् ज्ञान ठिक छैन, दुनियाँमा सुख छ कहाँ। राम हुँदा रावण पनि थियो, कृष्ण हुँदा कंस पनि थियो। स्वर्गमा अपार सुख थियो, कृष्णलाई कति प्यार गर्छन्, झुलामा झुलाउँछन्, श्रृङ्गार्छन्। उनी त स्वर्गमा नै मिल्छन्। यहाँ त अहिले तिम्रो मनोकामना पुरा हुन्छन्। तिमीलाई थाहा छ, बाबाले कृष्णपुरीमा लैजानको लागि पुरुषार्थ गराइरहनु भएको छ। बाबासँग सच्चाई सफाई धेरै चाहिन्छ। लुकाउनाले धेरै नोक्सान हुन्छ। बाबा के भन्नुहुन्छ कि लुकायौँ कुरा भने त्यसबाट धेरै नोक्सान हुन्छ। कुनै पनि कुरा बाबासँग हामी सच्चाई सफाईका साथ राख्छौँ भने त फेरि त्यसबाट हाम्रो उन्नति हुन्छ। नसुनाउँदा भुल वृद्धि हुँदै जान्छ। यदि हामीले गल्ती गर्यौँ, पाप गर्यौँ अथवा केही अशुद्ध कर्म गर्यौँ, फेरि त्यो कुरा हामीले बताएनौँ, भनेनौँ भने त्यो बानी फेरि बढ्दै जान्छ। त्यो संस्कार फेरि पक्का बन्न पुग्छ, जसले गर्दा हामी गिर्न पुग्दछौँ। त्यसैले भन्नुहुन्छ बाबा, नसुनाउँदा भुल वृद्धि हुँदै जान्छ। बाबाले कदम कदममा श्रीमत दिनुहुन्छ। फेरि पनि कोही सल्लाहमा चल्दैन भने बाबाले के गर्ने? बाबा त हर पाइला पाइलाको लागि पाइला पाइलामा के दिनुहुन्छ? श्रीमत दिनुहुन्छ, आज्ञा दिनुहुन्छ। फेरि पनि कोही सल्लाहमा चल्दैन, अर्थात् बाबाको श्रीमतमा चल्दैनन् भने बाबाले के गर्ने त? बाबा सम्झाउनुहुन्छ, तिमी ईश्वरीय सन्तानमा धेरै सभ्यता र समझदारी चाहिन्छ। हामी को हौं त? ईश्वरीय सन्तान, भगवानको सन्तान। हामी आपसमा लडाईँ झगडा गर्छौँ अथवा हामी हेलचेक्राइ गर्छौँ, आफ्नो चलनमाथि ध्यान दिँदैनौँ भने फेरि के भन्छन् कि यिनीहरू के छन् कि भगवानको सन्तान भएर यस्तो कार्य गर्छन्, त भगवानको नाम फेरि बदनाम गर्न पुग्छ। त्यसैले ईश्वरीय सन्तानमा धेरै सभ्यता पनि चाहिन्छ र साथसाथै समझदारी पनि चाहिन्छ। धेरै प्यारले तिमीले सबैलाई बाबाको पहिचान दिनु छ। सोध्छन् परमपिता परमात्मासँग तिम्रो के सम्बन्ध छ? सोध्छन् नि कि परमपिता परमात्मासँग तिम्रो के सम्बन्ध छ, के नाता छ? उहाँ त स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको मालिकपनको वर्षा हुनुपर्छ। भन्नुहुन्छ तिमीलाई वर्षा मिलेको थियो, गुमायो, फेरि तिमीलाई दिन्छु। हामीले पहिला पाएका थियौँ, फेरि हामीले गुमायौँ, गुमाएर फेरि भगवानसँग हामीले पाएका थियौँ। अब फेरि हामीले सब गुमाइसक्यौँ, अब फेरि पाउनु छ। त्यसैले त्यो दिनको लागि नै बाबा आउनुहुन्छ। यी लक्ष्मी नारायण यहाँको लक्ष्य हो। बाबाले अवश्य सत्यको नै राज्य भाग्य दिनुहुन्छ। तिमी बच्चाहरूले सेवा गर्नुपर्छ, सबैलाई जीवन दान दिनु छ।
21 जन्मको लागि। तिमी नै महान पुण्य आत्मा हौ। तिमी जस्तो पुण्य आत्मा कोही हुन सक्दैन। पुण्यको दुनियाँमा तिमी जानेवाला हौ, धेरै मिठो बन्नु छ। पुण्य आत्मा बन्छौँ भने त हाम्रो जुन हामीमा त्यो मिठास हुनुपर्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि हामी पुण्यको दुनियाँमा जाँदैछौँ भने त हामी धेरै मिठो बन्नुपर्छ। यहाँ हुनुहुन्छ पतित पावन बाप र दादा। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई वेश्यालयदेखि निकालेर शिवालयमा लैजानको लागि आउनु भएको छ। यसलाई रौरव नर्क पनि भनिन्छ। यहाँ दुःख नै दुःख छ। बाबा आउनु भएको छ दुःखधामदेखि निकालेर सुखधाममा लैजानको लागि बाबा आउनु भएको छ। हामी यस्ता पारलौकिक मातपितासँग सदा सुख लिनको लागि, मिल्नको लागि आएका छौँ। न बाबाको पासमा हामी किन आएका छौँ, के को लागि आएका छौँ त? बाबा भन्नुहुन्छ कि हामी यस्ता पारलौकिक मातपितासँग सदा सुख लिनको लागि र साथै मिल्नको लागि आएका छौँ। यो धेरै खुसीको कुरा हो। तिमीलाई खुसी छ। हामी शिवालय स्थापना गर्ने भोलानाथ भण्डारी बाबाको पासमा जान्छौँ। याद पनि शिवलाई नै गर्नु छ, रथलाई गर्नु छैन। हामीले याद कसलाई गर्ने? निराकार ज्योति बिन्दु शिव बाबालाई याद गर्ने। बाँकी देहलाई याद गर्ने होइन, अर्थात् ब्रह्माको शरीरलाई याद गर्ने होइन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादाका याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबासँग सदा सच्चा रहनु छ। बाबासँग सदा सच्चा रहनु छ, केही पनि लुकाउनु हुँदैन। धेरै धेरै सभ्यता र समझदारीले चल्नु छ। चल्नु त छ, सत्य ज्ञान अनुसार हामीले आफ्नो चाल चलनलाई पनि सुधार्नु जरुरी छ र साथसाथै धेरै सभ्यता र समझदारीले चल्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबासँग सदा सच्चा रहनु छ, केही पनि लुकाउनु हुँदैन। धेरै धेरै सभ्यता र समझदारीले चल्नु छ। धारणाको लागि मुख्य सारमा बाबाले दोस्रो पोइन्टमा बताउनु भएको छ, 21 जन्मको लागि हरेकलाई जीवन दान दिने सेवा गरेर पुण्य आत्मा बन्नु छ। 21 जन्मको लागि हरेकलाई जीवन दान दिने सेवा गरेर पुण्य आत्मा बन्नु छ। आत्मारूपी सुईमा जुन खिया परेको छ त्यसलाई यादको यात्रामा रहेर उतार्नु छ। यसैले आत्मामा जुन खिया लागेको छ त्यसलाई उतार्नको लागि बाबाको यादमा रहनु छ। जसरी खिया लागेपछि मत्ती तेलमा भिजाउँछ, त बाबा भन्नुहुन्छ कि आत्मामा लागेको खिया उतार्नको लागि बाबाको स्नेह यादमा डुब्नुपर्छ, अथवा त्यसमा निरन्तर योग हाम्रो भइरहनुपर्छ। वरदानमा बाबाले बताउनुभयो, स्नेहको उडानद्वारा समीपताको अनुभव गर्ने पास विथ अनर भव। स्नेहको उडानद्वारा समीपताको अनुभव गर्ने पास विथ अनर भव। स्नेहको शक्तिले
सबै बच्चाहरू अगाडि बढ्दै गइरहेका छन्। स्नेहको शक्तिले सबै बच्चाहरू अगाडि बढ्दै गइरहेका छन्। स्नेहको उडानले तनबाट, मनबाट वा दिलबाट बाबाको समीप ल्याउँछ। ज्ञान, योग, धारणामा यथाशक्ति नम्बरवार छन्, तर स्नेहमा हरेक नम्बर 1 छन्। स्नेहमा सबै पास छन्। स्नेहको अर्थ नै हो पास रहनु र पास हुनु वा हर परिस्थितिलाई सहजै पास गर्नु। यस्ता पास रहनेहरू नै पास विथ अनर बन्छन्। त्यसैले पास विथ अनरको बन्छन् कि बाबा भन्नुहुन्छ कि जो बाबाको पासमा रहन्छ र साथसाथै सदा पास हुन्छन्। पढाइमा सदा पास हुन्छन् वा हर परिस्थितिलाई सजिलै पास गर्छ भने त त्यस्तो आत्मा नै के हुन्छ? पास विथ अनर बन्न सक्छ। यस्ता पास रहनेहरू नै पास विथ अनर बन्छन्। स्लोगन: माया र प्रकृतिको तुफानमा सेफ रहनु छ। केबाट सेफ? माया र प्रकृतिको तुफानमा सेफ रहनु छ भने दिल तख्त नशीन बना। त्यसैले माया र प्रकृतिको तुफानबाट बस्नु छ, सुरक्षित रहनु छ भने दिल तख्त नशीन बन्ने। त्यसरी बाबाले हामीलाई अनेक ज्ञान रत्नले श्रृङ्गार गराइदिनु भएको छ। यसलाई सदा कायम राख्ने। ठिक छ? ओम शान्ति।